हेलो नमस्ते, यू आर वाचिंग इंग्लिश लर्निंग होम ELH टू लर्न इंग्लिश स्टेप बाय स्टेप बेसिक टू एडवांस्ड लेवल। ओके, लेट्स सी टुडेज लेसन। इन दिस लेसन आई एम गोइंग टू टॉक about the simple past tense, सामान्य भूतकाल। यो chapter 4 को first unit हो र हाम्रो unit wise हेर्ने क्रममा यो unit 31 हो। The simple past tense, सामान्य भूतकाल structure, सामान्य भूतकालमा subject plus V2 हुन्छ। हेर्नुहोस् है, सब्जेक्ट प्लस V2 भनेको पास्ट फर्म अनि अब्जेक्ट। यो जानेर पनि अङ्ग्रेजी आउँदैन फेरि, किनभने यो जानेको हुनुपर्छ अनि चाहिँ प्रष्ट हुन्छ। जब तपाईँले बोल्दाखेरि यो एई को कुरा गर्नुहुन्छ त्यति बेला चाहिँ तपाईँले पास्ट फर्म प्रयोग गर्नुहोस् अथवा भिटु प्रयोग गर्नुहोस्। खायो भन्नु पर्यो भने इट को भिटु एट प्रयोग गर्नुहोस्। गयो भन्नु पर्यो भने गो को भिटु वेन्ट प्रयोग गर्नुहोस्, गयो। अनि जस्तो आई वेन्ट भन्यो भने म गए हुन्छ, राम वेन्ट भन्यो भने राम गयो हुन्छ, अनि रिता वेन्ट भन्यो भने रिता ग इन हुन्छ। भनेपछि यसरी यो एई को फर्मुला लाग्छ। अब इक्जाम्पल्सहरू हेरौँ र यसको सिम्पल पास्ट टेन्सको 70% पढाइ भएको छ आज, यो पुरै हेर्नुहोला। दे प्लेड फुटबल, तिनीहरूले फुटबल खेले भयो। त्यसपछि हि प्लेड फुटबल, उसले फुटबल खेल्यो भयो। वी कट द अर्ली ट्रेन, हामीले सुरुको रेल पकड्यौँ भयो। द पियन ऱ्याङ द बेल, पियनले घन्टी बजायो भयो। वी ह्याड अ गुड टाइम इन सौरा, हामीले सौरामा रमाइलो गर्यौँ भन्दा यो भन्ने शब्दको यौँ भयो। सलिना युज टु हेल्प अस, सलिना हामीलाई सहयोग गर्थिन् भन्दा थिइन भयो। द जर्नी वाज भेरी कम्फर्टेबल, त्यो यात्रा धेरै आरामदायी थियो। ओके, अब फेरि हेर्नुहोस्। Use of the simple past tense, सामान्य भूतकालको प्रयोग। सामान्य भूतकाल, it is used, यो प्रयोग हुन्छ के को लागि? To express the completed events at a definite time in the past, बितेको निश्चित समयमा पूरा भएको घटना कार्य व्यक्त गर्नको लागि सिम्पल पास्ट टेन्स प्रयोग गरिन्छ। जस्तो वी वेन्ट टु द जू, त हामीले जानेकै हो, हामी जू गयौँ, चिडियाखाना गयौँ। तर डेफिनेट टाइम कसरी राख्यो त भन्दा लास्ट स्याटरडे, गत शनिबार, गएको शनिबार। वी वेन्ट टु द जू लास्ट स्याटरडे, हामी गत शनिबार चिडियाखाना गयौँ भयो। त्यस्तै आई बट अ बाइकसम्म आउँदा मैले बाइक किने भयो, तर यहाँनिर टाइम पनि दियो लास्ट विक, मैले गत हप्ता एउटा बाइक किने। हि जोइन्ड नेप्लिज आर्मी इन 2006, उसले सन् 2006 मा नेपाल आर्मीमा भर्ना भयो।
ऊ भर्ना भयो अथवा उसले भर्ना गर्यो। अब दे ह्याड ब्रेकफास्ट एट सिक्स भनेको तिनीहरूले 6 बजे बिहानको खाजा खाए। यो ह्याडको ठाउँमा एटी एट भन्ने पनि हुन्छ, टिओके टुक भने पनि हुन्छ। नम्बर फाइभ, राजु वाज नट वेल एस्टरडे, राजुलाई हिजो सन्चो थिएन। अब हेर्नुहोस् त, सिम्पल पास्ट प्लस सिम्पल पास्ट हुन्छ, सामान्यभूत प्लस सामान्यभूत दुईटा जोडिएर पनि आउँछ। इमिडिएटली कुनै काम भयो एउटा हुने बित्तिकै, एउटा सँगसँगै अर्को भयो भने यता पनि सिम्पल पास्ट यता पनि सिम्पल पास्ट हुन्छ। वेन आई स हर सी स्माइल्ड, जब मैले उनलाई देखेँ उनी मुस्कुराइन् भनेपछि, देख्ने र मुस्कुराउने काम सँगै भएपछि यसरी यता पनि भिटु यता पनि भिटु लाग्छ। ओके, जस्तो वेन इट रेन्ड द रोड बिकेम मड्डी, जब पानी पर्यो बाटो हिलो भयो। जस्तो तपाईँले मलाई देख उसले मलाई देखो बाहिर गयो भन्नु पर्यो भने वेन ही स मी ही वेन्ट आउट, तपाईँलाई देख्नु पनि हिँडी पनि जानु। वेन द फ्ल्यास केम, जब त्यो प्रकाशको फ्ल्यास आयो, आई सॉट माई आइज, मैले आँखा बन्द गरिहालेँ। तपाईँका आँखा लाइट पर्ने र बन्द गर्ने काम सँगसँगै हुने भएकोले दुवैपट्टि सिम्पल पास्ट टेन्स सिम्पल पास्ट टेन्स भनेको, यहाँ पनि कमको केम आएको छ, यहाँ सर्ट आएको छ। यो सर्ट चाहिँ तिनवटै फर्म एउटै हुन्छ, सर्ट सर्ट सर्ट। सिम्पल पास्ट प्लस पास्ट कन्टिन्युअस, सामान्यभूत प्लस अपूर्णभूत, सामान्यभूत र अपूर्णभूत पनि मिलेर बोल्न सकिन्छ। वेन यु कल्ड मी, तपाईँले मलाई फोन गर्दा, आई वाज ह्याभिङ माई लन्च, म दिउँसोको खाना खाँदै थिएँ भनेको छ। यो चाहिँ सिम्पल पास्टमा छ, भिटु छ। वेन यु कल्ड मी आई वाज ह्याभिङ माई लन्च भएको छ। त्यस्तै पानी पर्दा हामी चेस खेलिरहेका थियौँ। When it rained, जब पानी पर्यो, we were playing chess, हामी चेस खेल्दै थियौँ। अथवा पानी पर्दा हामी चेस खेल्दै थियौँ। अब यसमा सिम्पल पास्ट टेन्सको अलिक प्रष्ट हुनको लागि एकपल्ट म यहाँनेरि भन्छु, हेर्नुहोस् है। भिटु लाग्छ, भिटु लाग्छ जानेर मात्र भएन, जब तपाईँले यो ए र इ भन्नुहुन्छ त्यस बेला भिटु लाग्छ। जस्तो दियो भन्नु पर्यो भने, रामले मलाई उसको नोटबुक दियो भन्दा गिभको भिटु गेभ नै हुन्छ। राम गेभ मी हिज नोटबुक। अब ए पनि हेर्नुहोस्, तिनीहरूले मलाई तपाईँको मोबाइल नम्बर दिए, दे गेभ मी योर मोबाइल नम्बर दिए। त्यस्तै रिताले मलाई तपाईँको मोबाइल नम्बर दिइन्, रिता गेभ मी योर मोबाइल नम्बर। तर सबैमा गेभ नै प्रयोग भयो। त्यसो हुँदा यो ए र ई आएकै बेला चाहिँ यो लाग्दो रहेछ। अब फुटबल खेले भन्दा ए आयो, यहाँ प्लेट भइहाल्यो। हेर्नुहोस् है, फेरि यहाँ हेर्नुहोस्, खेल्यो भन्दा यो आयो, यहाँ पनि प्लेट भइहाल्यो, भिटु। पकड्यौँ भन्दाखेरि क्याचको भिटु कट आयो, अनि बजायो भन्दा रिङको भिटु ऱ्याङ आयो। त्यस्तै रमाइलो गर्यौँ भन्दा यो आयो,
ह्याप को ठाउँमा के आयो ह्याड आयो अनि सहयोग गर्थिन भन्दा ई आयो युज टु हेल्प भयो यो चाहिँ प्राय जसो सहयोग गरिरहन्थिन भन्ने अर्थमा सहयोग गर्थिन हुन्छ सलिना हेल्प्ड अस भन्यो भने सहयोग गरिन हुन्छ एक दिन गरेको हुन सक्छ त्यो तर युज टु हेल्प भनेको सहयोग गर्थिन भनेको उनले हामीलाई सहयोग गरिराख्थिन् अनि आरामदायी थियो आरामदायी भयो त्यो यात्रा धेरै आरामदायी भयो अथवा थियो भन्नुपर्दा वाज नै लगाइदिने भयो भने पनि थियो भने पनि वाज नै लाग्छ किनभने यो भयो थियो त्यस्तै यहाँनेरि हेर्नु त गयौँ भनेको छ य आएकोले वेन्ट भयो तर कहिले टाइम पनि जोडियो लास्ट स्याटरडे त्यस्तै यसमा पनि किने भनेको छ किने आई बट किने बाईको बट भयो त्यस्तै भर्ना भयो भर्ना गर्यो जे गरे पनि यो आयो त्यसो हुँदा जोइन्टको भिटु जोइन्ट भयो त्यस्तै खाए खाए भनेको छ ए आयो ह्याब भनेको खानु ह्याड भनेको खाए ओके यहाँ एट भने पनि भिटु आउँछ टुक भने पनि भिटु आउँछ सन्चो थिएन भन्दा थियो को नेगेटिभ भयो बीको भिटु वज आयो राजु वज नट वेल यस्टरडे हिजो यसरी बन्यो त्यसपछि यो त योदेखि तपाईँलाई मैले अघि नै डिटेल बताएको छु कि सिम्पल पास छ किन भन्दा तपाईँले फोन गर्नु जब तपाईँले फोन गर्नुभयो भन्दा कोल्ड भयो म चाहिँ अब यो हामीले पढिया छैन म दिउँसोको खाना खाँदै थिएँ भनेको छ यहाँ वाज ह्याभिङ माई लन्च भयो जब पानी पर्यो भन्दा चाहिँ रेन नै आएको छ अनि चेस खेल्दै थियौँ खेलिरहेका थियौँ भनेकोले वेयर प्लेइङ आएको छ यसरी हामीले सिम्पल पास्ट टेन्सको कुरा आज हेऱ्यौँ अब सिम्पल पास्ट टेन्समा यस्टरडे अगो र लास्ट भन्ने तिनवटा ट्राइम एडभर्ब्सहरू प्रयोग हुन्छन् त्यो पनि बुझ्नुहुन्छ जस्तो टाइम एडभर्ब्समा लास्ट स्याटरडे यस्टरडे अगो टु आवर्स अगो थ्री डेज अगो त्यस्तो खालको पनि सिम्पल पास्टको टाइम एडभर्ब्सहरू हुन् त्यो पनि हामी हेर्दै जानेछौँ र यो च्यानल सब्सक्राइब गर्न सेयर गर्न नभुल्नु होला अब द बेस्ट प्रिपरेसन त छँदैछ त्यसमा पनि धेरै महत्त्वपूर्ण भिडियोहरू अपलोड भइरहेका छन् थ्याङ्क्स फर वाचिङ इट सी यु नेक्स्ट टाइम बाई बाई